आय मध्यम आय तीर विपन्नता तोरी संपन्नता तीर भन्ने शीर्षक अंतर्गत हमें नया कार्यक्रम नया ढंग आपका काम को केन्द्रबिंदु बनाने योजना बनाया छौं। गरीबले गर्ने धनीले हेर्ने यो परम्परालाई नाइ भन्नु पर्छ। गरीब सधैं गरीबी मात्र हुने रोजगारी सिर्जना गर्ने काम चाहिँ सबै धनीको मात्र हो भन्ने जुन परम्परा छ त्यसलाई अब तोड्नु पर्छ। त्यसै कारणले गर्दा अब रोजगारी सिर्जना गर्नका निमित्त पनि श्रमिकहरू लाग्नु पर्छ, विपन्न वर्ग पनि लाग्नु पर्छ भन्ने हिसाबले हामीले अब स्वरोजगार को माध्यमबाट रोजगारी सिर्जना गर्ने कामलाई तीव्रता दिनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम पास गरेका छौं। ज्याला रोजगारीमा भन्दा स्वरोजगारमा सदस्यहरूलाई प्रोत्साहित गर्ने, उद्यमशीलतामा जान उत्साहित बनाउने, बिउ पुँजी र तालिमको व्यवस्था गर्ने कामहरूमा पनि अब हामीले संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ। अब योगदानमा आधारित सामाजिक सुरक्षामा ज्याला रोजगारमा रहेकाहरू मात्र होइन स्वरोजगारमा रहेकाहरूलाई पनि जोड्नै पर्छ। अहिले महिनाको 5,000 का दरले श्रमिकहरू कोषमा सूचीकृत भइरहेको देखिन्छ। वैदेशिक रोजगारी सबै प्रकृतिको ज्याला रोजगारी र स्वरोजगारमा रहेका श्रमिकहरूलाई समेट्दा आगामी 4 वर्षमा कम्तीमा पनि 20 लाखलाई योगदानकर्ताको रूपमा सूचीकृत गर्न सकिन्छ। तसर्थ हाम्रो अभियान लक्ष्य 20 लाख, टार्गेट 20 लाख अभियान हुनुपर्छ भन्ने हिसाबले अब हामीले अभियान सञ्चालन गर्ने योजना बनाएका छौँ।